नमस्कार, स्थानीय खबरमा स्वागत छ। म राजेन्द्र बस्नेत। स्थानीय खबरमा हामी देशैभर रहेका स्थानीय तहहरूले सञ्चालन गरिरहेका विविध गतिविधिहरू स्थानीय आवश्यकता र जनअपेक्षा अनुसार छन् कि छैनन् भन्ने विषयमा छलफल, बहस र विश्लेषण गर्ने गर्दछौँ। स्थानीय तहहरूमा देखिने समस्या र तिनको समाधान हामी स्थानीय खबर मार्फत खोज्दै आइरहेका छौँ। आउनुहोस्, आजको स्थानीय खबर सुरु गरौँ यो सामग्रीबाट। यो गुम्बामा अहिले खानेपानी र शौचालय थप गर्ने काम भइरहेको छ। जीवनलाई कसरी सार्थक बनाउने, हरेक प्राणीको कस्तो महत्त्व हुन्छ भन्ने बारेमा त्रिपिटक ग्रन्थसहितका पुस्तकहरू मार्फत विद्यार्थीहरू र लामाहरूलाई अध्ययनसहित अभ्यास गराउने गरिएको गुम्बाका प्रमुख लामाले जानकारी दिए। हाम्रो विशेषता भनेको तपाईँ गुम्बा भन्ने चाहिँ एउटा विद्यालय हो। खास गुम्बा भन्ने शब्द चाहिँ तपाईँको एकान्तमा भएकोलाई गुम्बा भने भन्छ। खास हामीले यो चाहिँ तपाईँको हाम्रो चाहिँ अब किन भन्दाखेरि चुलाखाङ भनेर चाहिँ तपाईँको एउटा चाहिँ विद्यालय जस्तो नै हो। अनि अब यो मान्छेको जीवन चाहिँ अमूल्य छ, यो तपाईँको एकदम पाउनलाई धेरै गाह्रो छ। त्यो भएको कारणले अब पाएर पनि तपाईँको यसको यतिसम्म चाहिँ हामी बस्नु सक्छौँ भन्ने केही ग्यारेन्टी छैन। त्यो भएको कारणले अब यो जीवन सार्थक कसरी बनाउने भन्ने चाहिँ हिसाबमा महत्त्व एउटा त्यही हो। अनि अहिले हाम्रो यहाँ भएको सबै लामाहरूले पनि अध्ययन यसै गरेर चाहिँ बिस्तारै तपाईँको अभ्यास गर्दै जाने हो। आगामी वर्ष हुने शतवार्षिकीमा विश्व शान्तिका लागि हुने पूजामा विभिन्न धार्मिक गुरुहरू ल्याएर धार्मिक प्रवचन र वज्रगुरु गरिने तयारी भएकाले कार्यक्रममा आउने अतिथिहरूलाई बस्ने, खाने, ध्यान गर्ने र पूजा आजा गर्न समस्या नहुने गरी तयारी गर्न गुम्बा व्यवस्थापन समिति जुटेको छ। अब यो गुम्बाको निर्माणकर्ता संस्थापक हाम्रा परम पूजनीय जुजु बाजे साङ्गे लामा बाजे हुनुहुन्छ। उहाँहरूले निर्माण गरेको अब ठ्याक्क अर्को 2080 सालमा चाहिँ हाम्रो यो 100 वर्ष पुग्छ र यो गुम्बाको लागि एउटा ऐतिहासिक जाने एउटा महत्त्वको विषय हो। त्यस कारणले त्यसलाई चाहिँ हामीले एकदम ऐतिहासिक रूपमा भव्यताका साथ विभिन्न धार्मिक कार्यक्रम गरेर हामीले मनाउने सोचिराखेका छौँ। त्यो कार्यक्रम अन्तर्गत निश्चित रूपमा हाम्रा चाहिँ परम पूजनीय धर्मगुरु केप्जे ठुल्चे रुम्पुर्चेको 32 अवतार परम पूजनीय केप्जे जिग्मे ठिन्ले कुङ्ख्याप अहिले चाहिँ सवारी भएको छ र उहाँलाई यहाँ हामीले गुम्बामा स्वागत गर्न पाइराखेका छैन। अब केप्जे ठुल्चे रुम्पुर्चेजी धर्मगुरु हुन्जेलसम्म यहाँको प्रत्येक माने रिम्डुको प्रमुख अतिथि उहाँले ग्रहण गर्नुहुन्थ्यो र अब उहाँलाई चाहिँ यो गुम्बामा चाहिँ स्वागत गर्ने पूर्वाधार निर्माण व्यवस्थापनमा र अध्यापनमा यो गुम्बा जिल्लाकै अग्रपन्थीमा आउन थालेको छ। नेपाल सरकार, विदेशी सङ्घ संस्था र स्वदेशी दाताहरूको सहयोगमा बिजुली, खानेपानी, सडक, पुस्तकालय, खेलकुद, अतिथि गृह र शान्ति सुरक्षाको प्रतियायुक्ति भएकाले शान्तिपूर्ण वातावरणमा विद्यार्थीहरूले अध्ययन गर्दै आएका छन् भने सदरमुकाम सल्लेरीबाट नजिकै रहेकाले आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ पुग्ने गरेका छन्। यो गुम्बामा विद्यार्थीहरूलाई निशुल्क खान र बस्नको सुविधा उपलब्ध हुनुका साथै त्यहाँ पुग्ने सबै भक्तजन तथा पर्यटकहरूलाई खाली मुख नपठाउने र प्रसादको रूपमा समय अनुसार चिया, नास्ता, खानाको व्यवस्था गुम्बाले नै गर्दै आएको छ। सोलुखुम्बुबाट विश्वको विभिन्न देशमा बसोबास गर्दै आएका बौद्ध मार्गीहरूका साथै यस गुम्बालाई सहयोग गर्दै आइरहेका सङ्घ संस्थाका प्रतिनिधिहरू पूजामा सोलुखुम्बु आउने भएपछि यसको चर्चा परिचर्चा चुलिएको हुँदा व्यवस्थापनको तयारी तीव्र बनाइएको हो। यो जुन च्योङगुम्बा एउटा ठुलो चाहिँ भनौँ साङ्गे लामा बाजेले भनौँ साङ्गे लामाज्यूले बनाएको हो है। यसको हेर्दाखेरि त्यो अवस्थामा जुन उहाँले परिकल्पना गरेको थियो त्यो परिकल्पनाभन्दा अहिलेको अवस्थामा आएर यो गुम्बामा सम्पूर्ण कुरा सुविधा खेल्नेदेखि लिएर होस्टेलदेखि लिएर स्वास्थ्य केन्द्रदेखि लिएर यी सम्पूर्ण कुरा चाहिने कुराहरू गुम्बाले अहिले व्यवस्थापन गर्न सकेको छ। गुम्बामा पहिला अब 50-60 लामा तपस्वीहरू हुनुहुन्थ्यो, राम्रो व्यवस्थित भएर चाहिँ चलिरहेको थियो र बिचमा उहाँ स्वर्गारोहण हुनु भइसकेपछि त्यस पछाडि चाहिँ मेरो काका छिरिङतेन्जी लामाले सम्हाल्नु भएको थियो र उहाँ हुँदाखेरि नै हामीले चाहिँ गुम्बा चाहिँ निजी स्रोतबाट निजी राख्दाखेरि अलिकति उपयुक्त नहुने देखिएको हुनाले गुम्बालाई चाहिँ सार्वजनिक गराइकन च्याङ गुम्बा साङ्की गुठी नामकरण गरेर सार्वजनिक गरायौँ। सार्वजनिक गराइसकेपछि अब अहिले चाहिँ हामीले
बाजेले जुन बनाउनु भएको छ त्यसको चाहिँ मर्मा सम्भार देखि लिएर त्यहाँ बनाउनु पर्ने चाहिँ ओहोर देखि लिएर जम्मै कुरा हामीले गर्दै छौँ। हामीले विशेष गरिकन यो वज्र गुरु गुरु पद्म सम्भवको चाहिँ ऊ अनुसार चाहिँ जप गर्नुपर्ने जम्मा 11 करोड जप चाहिँ हामीले गर्नुपर्ने। त्यो 11 करोड जप गर्नलाई चाहिँ करिब करिब पनि 300-400 लामा तपस्वीहरू चाहिँ चाहिन्छ र त्यसको लागि उहाँहरूको लागि चाहिँ खानपिनदेखि लिएर बस्नेदेखि लिएर सारा कुराको व्यवस्था चाहिँ हामी कमिटीले गर्नुपर्छ। त्यहाँ करिब करिब 1.5 करोड चाहिँ तपाईँको लगानी हुन्छ। त्यसको लागि पनि अब हामी कमिटीहरू नै चाहिँ जागरुक भएर चाहिँ अब हामीहरू आफ्नै आफूले पनि कन्ट्रिब्युसन गर्ने र अरू सहयोगी दाताहरूसँग पनि एउटा पवित्र उसले चाहिँ स्वेच्छाले चाहिँ सहयोग आर्थिक सहयोगको लागि चाहिँ हामीले अनुरोध गर्ने चाहिँ सोच राखेका छौँ। शुभेच्छु सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु। त्यो गुम्बा निजी होइन, त्यो गुम्बा हामीले सार्वजनिक बनाइसकेका छौँ। जति मेरो अधिकार लाग्छ त्यति नै सारा नेपाली सारा देशवासीको चाहिँ अधिकार समान हुन्छ। स्वदेशी तथा विदेशी अतिथिहरूलाई कुनै पनि कमी हुन नदिन र विश्व शान्तिका लागि गरिने पूजामा सबैको सहयोग र समर्थन हुनु जरुरी देखिन्छ।